नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले निर्णय गरेपछि नागरिकता विधेयकले पूर्णता पाउने दिशातर्फ अघि बढेको छ। 2075 साउन 22 गतेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयकलाई सत्तारूढ दलले शनिबार वैधानिकताको दिशामा अघि बढाएको हो। नेकपाको निर्णय अनुसार नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिन उपयुक्त हुने निर्णय गरेसँगै नागरिकता विधेयक संसदबाट पास हुने दिशातर्फ उन्मुख भएको हो। तर विपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टी 2063 कै प्रावधान दोहोर्याउनु पर्ने अडानमा छन्। नागरिकता ऐन 2063 को दफा 5 को 1 मा नेपाली नागरिकसँग विवाह गरेर आउने बुहारीले सम्बन्धित देशको नागरिकता परित्यागका लागि प्रक्रिया अघि बढाएको कागजातहरू पेश गरेको प्रमाण बुझाइमा वैवाहिक नागरिकता प्रदान गर्न सक्ने व्यवस्था छ। वर्तमान संविधानले पनि अंगीकृत वैवाहिक नागरिकतालाई बन्देज गरेको छैन। अंगीकृत नागरिकताको सवालमा कहिले 7 वर्ष र कहिले 6 वर्ष राख्नुपर्छ भन्ने बहसकै कारण नागरिकता सम्बन्धी विधेयक हालसम्म रोकिएको थियो। तर नेकपाको निर्णयपछि त्यो फुकुवा भएको हो। 2072 को संविधान जारी भएपछि पनि नागरिकता सम्बन्धी विधेयकमा 7 वर्षको प्रावधान थिएन। त्यसमा आफू जन्मेको मुलुकको नागरिकता त्यागेको निस्ता 6 महिनाभित्र पेश गर्नुपर्ने शर्त थपेर मात्रै विधेयक ल्याइएको थियो। सुरुवातमा त्यही थपिएको शर्तमा विवाद केन्द्रित रह्यो। मधेस केन्द्रित दलहरूले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा हुने विवाहबारीको प्रचलनलाई जोड्दै विरोध गरिरहेका छन्। नेकपाको निर्णयपछि यो विवाद चरम उत्सर्गमा पुगेको छ। 2062-63 मा नागरिकताकै लागि दोस्रो जनआन्दोलन भएको थियो, जसले गर्दा त्यस बेलाको सरकारले बाध्य भएर नागरिकता बाँड्ने अभियान नै चलायो। सोही कारणले 2063 को तत्कालीन अन्तरिम संविधानको धारा 5 को 1 मा नेपाली नागरिकसँग विवाह गरेर आउने बुहारीले सम्बन्धित देशको नागरिकता परित्यागका लागि प्रक्रिया अघि बढाएको कागजातहरू पेश गरेको प्रमाण बुझाइमा वैवाहिक नागरिकता प्रदान गर्न सक्ने व्यवस्था गरिएको हो। अहिले यो विधेयकले गर्दा राष्ट्र नै खतरामा पर्ने भएपछि सरकारले नागरिकता सम्बन्धी विधेयकमा कडाई गर्न लागेको हो। सत्तारूढ दल नेकपाको सचिवालय बैठकले गरेको निर्णय अनुसार नै नागरिकता विधेयक संसदबाट पारित हुने स्थिति आए भारतसँग परापूर्व कालदेखि चल्दै आएको रोटीबेटीको सम्बन्धमा दरार आउने विपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले बताएका छन्। त्यसको स्वामित्व आफूले नलिने समेत ती दुई दलहरूले निर्णय गरेका हुन्। नेपाल र भारत का छोरी बेटीको जुन बिहाबारी हुन्थ्यो, मानौ यहाँका छोरी बेटी भारतमा बिहा हुने र भारतका छोरी बेटी नेपालमा हुने, खास गरेर मधेसमा बढी हुने हैन। अब त्यो जुन परम्परा थियो, अब त्यहाँको छोरी बेटी हाम्रो बिहा गरेर जब मधेसमा आउँछ उसले 7 वर्ष वेटिङ गर्ने रे। 7 वर्ष मानौ त कसरी बाँच्न सक्छ 7 वर्ष बताउनु। अब जबकि उसको बिहे भइसकेपछि 1 वर्षमा उसको सन्तान जन्म हुन्छ, सन्तानको जन्म हुन्छ, त्यसपछि उसको मानव जन्मदाता लिनुपर्ने। कसरी लिन्छ त्यो जन्मदाता? मानव 3-4 वर्षपछि स्कुल एडमिसन गर्नुपर्ने हैन। अन्य व्यवस्था के त? सरकारको मापदण्ड के? सरकारले स्पष्ट गरेको रहेछ र नेपालको जुन कानुन छ हैन, हामी तपाईँ सबै बुझेको छु कि नेपालको कानुन बिना नागरिकता बिना यहाँ पानी पनि पाउँदैन। नेपालमा बिना नागरिकता बिना केही हुन्छ? न ब्याङ्क खाता खोल्न सक्नुहुन्छ तपाईँ, न कहीँ तपाईँ लोकसभा आएको भ्याकेन्सी भर्न सक्नुहुन्छ, न तपाईँ पासपोर्ट बनाउन सक्नुहुन्छ। केही काम गर्नु बिना नागरिकता बिना केही काम हुँदैन नेपालमा। नेपाली पुरुषसँग विवाह गरेर आउने महिलालाई तत्कालीन अन्तरिम संविधानको आधारमा बनाइएको नागरिकता ऐन 2063 को प्रावधान अनुसार नागरिकता उपलब्ध गराउनु पर्ने
विपक्षी दलका सांसदहरूको माग छ। नेकपाले ल्याएको विधेयकले मधेसको संस्कृतिमाथि नै प्रहार भएको र मधेसका नागरिकलाई अनागरिक बनाउने षड्यन्त्र रचिएको मधेस केन्द्रित राजनीतिक दलहरूले बताएका छन्। विदेशबाट आउने महिला नेपालमा आउने महिलालाई 60 वर्षपछि मात्रै नागरिकता दिने भन्ने कुरो चाहिँ उल्लेख छ। तर हाम्रो सर्वसम्मतिले बनेको संविधान 2063 को संविधानमा बिहा गरेर आएपछि उतातिरको नागरिकता कट गरेको प्रमाण यहाँ पेश गर्दाखेरि तुरन्तै नागरिकता दिने प्रावधान थियो। यो 7 वर्षको प्रावधानले वैवाहिक सम्बन्धलाई अप्ठ्यारोमा पार्ने कुरो, हाम्रो सांस्कृतिक सम्बन्धलाई बिगार्ने कुरो त छँदैछ। तराई मधेसमा नागरिकताको विषय जहिले राजनीतिक मुद्दा बन्ने गर्छ। नागरिकताकै सवालले गर्दा 2062-63 को जनआन्दोलनपछि सडक नै तातेको थियो। मधेसको रापतापलाई शान्त पार्न त्यति बेला नेपालको अन्तरिम संविधानमा सरकारले नागरिकता बाँड्ने अभियान नै चलाएको थियो। सोही अनुसार अन्तरिम संविधानमा पनि प्रावधान राखियो। त्यही संविधान अनुसार नागरिकता ऐन 2063 ल्याइयो। ऐनको दफा 5 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपाली नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको प्रमाण पेश गरे सहजै नेपाली नागरिकता प्राप्त गर्ने अधिकार थियो। तर 2072 को संविधान जारी भएपछि भने सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयकमा 7 वर्षको प्रावधान थिएन। त्यसमा आफू जन्मिएको मुलुकको नागरिकता त्यागेको निस्सा 6 महिनाभित्र पेश गर्नुपर्ने शर्त थपेर विधेयक ल्याइएको थियो। सुरुवातमा त्यही थपिएको शर्तमा विवाद केन्द्रित रह्यो। मधेस केन्द्रित दलहरूले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा हुने बिहाबारीको प्रचलनलाई जोड्दै विरोध गरिरहेका छन्। अहिले पनि भारतमा रासन कार्ड र मतदाता नामावली परिचय पत्रका आधारमा सम्पूर्ण अधिकार प्राप्त गर्न सक्ने भएकाले यस्तो शर्त व्यावहारिक नहुने तर्क अघि सारिएको छ। नेकपाले कसैको इशारामा विधेयकमा यस्तो व्यवस्था गर्न लागेको मधेसी नेताहरूको आरोप छ। हाम्रो जुन परम्परा छ, हाम्रो जुन संस्कृति छ, यो नेपाल र भारत बन्नुभन्दा पहिलाको संस्कृति हो। यो रेखा कोर्नुभन्दा पहिलाको यो संस्कृति हो, पहिलाको परम्परा हो। र जस्तो सीतारामको कुरा गर्नुहोस्, अहिले पनि अयोध्याबाट श्रीराम भगवानको चाहिँ जयन्ती जनकपुरमा आउँछ र त्यहाँ जनकपुरवासीले धुमधामसित स्वागत गर्छ। एउटा परम्परा हो हैन। जब सीताको बिहा भयो श्रीराम भगवानसित, त त्यो परम्परा सुरुदेखि नै आएको। विगतमा समितिको छलफल चलिरहँदा कहिले 6 वर्ष कहिले 7 वर्षको प्रावधान ल्याइराख्दा सुरुमा महिला नेत्री तथा अधिकारवादीहरूले खुबै विरोध गरे, जसका कारण लामो समयसम्म विधेयक समितिमै रन्थनियो। पछिल्लो पटक भारत र नेपालको सीमा विवादमा अङ्गीकृत पृष्ठभूमिका केही सांसदले निर्वाह गरेको भूमिकाले भने महिला अधिकारका पक्षमा बोल्ने नेत्री र अधिकार कर्मीको आवाज मत्थर बनाएको छ। यसैको बलमा नेकपा नेपाली पुरुषसँग विवाह गरी आएकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने गरी नागरिकता विधेयक अघि बढाउने निष्कर्षमा पुगेको हो। त्यसमा पनि सीमा विवादको समयमा सरिता गिरीले खेलेको भूमिकाले नेपाललाई शङ्कास्पद बनाएको हो। तर मधेसी नेताहरूले भने एकैजनाको कारण यस्तो निर्णय लिन नहुने तर्क गरेका छन्। भारत में नागरिकता प्रमाण पत्र नाम की कोई सर्टिफिकेट नहीं होती है। भारत में आधार कार्ड होता है, भारत में मतदाता परिचय पत्र होता है, भारत में राशन कार्ड होती है, वो सब नागरिकता प्रमाण पत्र नहीं है। लेकिन नेपाल के कानून में लिखा है कि किसी दूसरे मुल्क का नागरिकता प्रमाण पत्र त्याग का प्रमाण लाने के बाद 7 साल तक इंतजार करने के बाद अगर किसी की बेटी को उसको नागरिकता दिया जाएगा तो आप विश्वास रखिए प्रदेश 2 में अथवा प्रदेश 5 में मधेश से जुड़ा हुआ, भारत के सीमा से जुड़ा हुआ पूरा मधेश में अब नेपाल भारत का वैवाहिक संबंध, सांस्कृतिक संबंध पूरा का पूरा अंत्य होने जा रहा है। नेकपाले गरेको निर्णयलाई धेरै नेपालीहरूले समर्थन गरेका छन्। सामाजिक सञ्जालमा नेकपाले सही निर्णय लिएको तर्क गरिएको छ। संसदको राज्य व्यवस्था समितिमा समेत नेकपाकै बहुमत छ। नेकपाले पनि यही अधिवेशनबाट टुङ्ग्याउने र सहमति नजुटेमा मतदान बाँचे भए पनि टुङ्ग्याउने निर्णय गरेको छ, जसमा विपक्षी दलहरू पछारिने सम्भावना उस्तै अङ्गीकृत नागरिकताका सवालमा नेपाली कांग्रेस र मधेस केन्द्रित दलको स्वार्थ के हो? थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लेकम गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश।
अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं। खोक्दा, हाँछु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं। श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। परमानन्द जोशी, अध्यक्ष माधवी जोशी, उपाध्यक्ष लेकम गाउँपालिका दार्चुला। तराई मधेसमा नागरिकताको विषय हरेक चुनावको प्रमुख राजनीतिक मुद्दा बन्ने गरेको छ। संसदमा समेत मधेस केन्द्रित दलहरूले सोही मुद्दालाई मात्र विशेष प्राथमिकता दिन्छन्। मधेसको माग सम्बोधन सहित नागरिकता विधेयक संशोधन हुन्छ भन्दै धेरैले विभिन्न समयमा मन्त्री पड्काएका छन्। तर समस्या ज्यू काट्यो। अहिले फेरि सोही मुद्दालाई चर्काउन तिनै राजनीतिक दलहरू लागेका छन्। अंगीकृत नागरिकता मूलतः दीर्घकालीन बसाई र वैवाहिक सम्बन्धका आधारमा दिने विश्वभरि प्रचलन रहे पनि वैवाहिक सम्बन्धपछि दिने अंगीकृत नागरिकताका हकमा अहिले नेपालमा छलफल भइरहेको छ। नागरिकता विधेयक संशोधन सम्बन्धी विधेयकमा अंगीकृत नागरिकताको विषयमा विभिन्न टिप्पणी हुन थालेका छन्। प्रथमत, अंगीकृत नागरिकता भनेको वंशजको नागरिकता जस्तो अधिकार नभई यो राज्यले दिने सुविधा हो। यसर्थ विश्वभरिका देशले बसोबास अवधिको आधारमा पूर्व नागरिकता परित्याग, भाषा, नागरिकता लिने देशबारे ज्ञान, असल चरित्र, निरपराधिक रेकर्ड तथा नागरिकता दिने देशप्रति निष्ठाको शपथ जस्ता विभिन्न 7-8वटा आधारलाई मापदण्डको रूपमा विकास गरी तिनको आधारमा मात्र वैवाहिक अंगीकृत नागरिकता दिने गरेका छन्। दक्षिण एसियाका विभिन्न देशहरूमा समेत फरक फरक प्रावधान छन्, जसमा भारतमा सबै प्रक्रिया पुर्याएमा 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिँदै आएको छ। यस्तै श्रीलङ्कामा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष, अफगानिस्तानमा 7 वर्ष, बंगलादेशमा 2 वर्ष, मालदिप्समा 12 वर्ष, तर महिला अनिवार्य मुस्लिम हुनुपर्ने र भुटानमा सन्तान जन्मिएर सन्तानले नागरिकता प्राप्त गरेपछि मात्र महिलाले पाउने प्रावधान छ। दक्षिण एसियामा मात्र होइन, बेलायत, इटाली, जापान जस्तो विकसित मुलुकमा पनि 3 वर्षको यस्तो अवधिमा कायम गरिएको छ। वैवाहिक अंगीकृत नागरिकता दिन फिलिपिन्स र इन्डोनेसियामा 5 वर्षको अवधि गर्भधान अवधि तोकिएको छ। भारतको नागरिकता ऐन 1955 को दफा 5 को सी अनुसार भारतीय नागरिकसँग विवाह गरेको कुनै विदेशी नागरिकले सामान्यतया 7 वर्ष भारतमा बसोबास गरेपछि नागरिकताका लागि निवेदन दिन सक्ने व्यवस्था छ। तर त्यसरी निवेदन दिनु अघि 12 महिना भने अनिवार्य भारतमै बसेको हुनुपर्छ। भारतीय नागरिकता ऐनमा भारतीय नागरिकसँग विवाह गर्ने महिला तथा पुरुष दुवैलाई यही प्रक्रियाबाट नागरिकता दिन सक्ने व्यवस्था छ। नेपालले पनि परस्पर व्यवहारको आधारमा 7 वर्ष राख्न खोजिएको देखिन्छ। बेलायतमा लाइफ इन यूके टेस्ट भन्ने एउटा परीक्षा पास अनिवार्य गरिएको छ। ब्राजिलमा पोर्चुगिज भाषा जान्नै पर्ने व्यवस्था छ भने फ्रान्समा पनि फ्रेन्च जान्नुपर्ने अनिवार्य व्यवस्था छ। यसको मतलब विवाह हुनासाथ सोझै कहीँ पनि नागरिकता दिइन्न। यस्तै अमेरिकाको आप्रवासन तथा राष्ट्रियता ऐन 1952 अनुसार अमेरिकी नागरिकसँग विवाह गरेको विदेशीले 3 वर्षपछि नागरिकताका लागि निवेदन दिन पाउने व्यवस्था छ। यस्तै नेपालमा मात्र संविधानको धारा 14 अनुसार नेपाली मूलका गैर आवासीय नेपालीलाई नै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भएको नागरिकता दिने व्यवस्था अनुरूप समान ढंगले धारा 11 को 6 कार्यान्वयन गर्ने गरी ऐनमा व्यवस्था गर्न जरुरी छ। यसर्थ अंगीकृतलाई राजनीतिक अधिकारको सुविधामा कोडाई गरिनु आवश्यक देखिन्छ। सीमाको उचित व्यवस्थापन नभएको मुलुकमा यो हानिकारक हुनेछ। धारा 289 को उपधारा 2 ले विभिन्न संवैधानिक पदमा नियुक्त गर्न पनि अंगीकृत नागरिकता लिएर 10 वर्ष पूरा भएको हुनुपर्ने व्यवस्थाले पनि नेपाली माटोमा घुलमिल हुन समय लाग्ने कुरामा नै जोड दिएको छ। नेपालको संविधानले तपाईलाई जति दायरा दिएको छ त्यति प्रयोग गर्नुस्। नेपालको संविधानले के भनेको छ भने संघको हकमा 7 को 1 ले हो क्यारे संघको हकमा कामकाजी भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा हो भनेको छ। प्रदेशको हकमा अरू भाषाहरू भनेको छ। तेस्रोमा के भनेको छ भने भाषा आयोगले निर्धारण गरिसकेपछि भाषा आयोगले जुन जुन भाषाहरूलाई निर्धारण गर्छ त्यसलाई जब संविधानले स्वीकार गर्छ अनुसूचीहरूमा संविधानले स्वीकार गरिसकेपछि त्यसपछि तपाईँ भाषाहरू बोल्नुहोस्। तर यहाँ चाहिँ के छ भने घरभित्र नेपाली बोल्ने र संसदभित्र
हिन्दी बोल्ने पात्रहरू बढी भए। सर्वोच्च अदालतमा न्यायाधीशको हैसियतले जागिर खाने र त्यसपछि उपराष्ट्रपति हुँदाखेरि मलाई नेपाली आउँदैन भन्ने यो मानसिकता भारतको हितमा पनि होइन। यो मानसिकता राम्रो होइन। एउटा फरक खालको मानसिकता छ जो चाहिँ हिन्दी बोलियो भने भारत खुस हुन्छ भन्ने मानसिकता। परमानन्द झाको कुरा गर्नुभयो, सरिता गिरीका कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ, सबैले बुझाएको छ। कहाँबाट चलेका छन् यिनीहरू? मेरो आफ्नो के बुझाइ छ भने तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशलाई माया गर्न सिक्नुस्। जो व्यक्ति देशभक्त हुन सक्दैन त्यो व्यक्ति कसैको मित्र हुन सक्दैन। नेपालको संसदमा हिन्दी भाषा बोल्ने देशभक्ति होइन। म फेरि तपाईँले फर्काउँछु कि नेपालको संविधानले यदि त्यो दायरा दिएको छ भने बोल्दा भो, यस समयमा के संविधानले दायरा दिएको छैन भने बोल्नु पाएन। आजको मितिसम्म नेपालको संविधानको 7(1) सङ्घीय संसदमा नेपाली कामकाजको भाषा भनेको देवनागरी लिपिमा लेखिने नेपाली भाषा मात्रै हो भनेर किटान गरेको छ। सांसदले नै संविधान नमान्ने हो भने अरूले मान्छ? संविधान भनेको मनोरञ्जन गर्ने ठाउँ होइन नि संविधान सभा भनेको। विदेशी नागरिकलाई संरक्षण गर्दा कालान्तरमा स्थायीवासी अल्पमतमा पर्दै जाने स्थितिमा नेपालका प्रमुख नीति निर्माण तथा राष्ट्रको अस्तित्वको विषय समेत भोलि विदेशी भूमिप्रति आश्वासन र लगाव जोडिएका व्यक्तिहरूको मत हाबी भई देश नै नरहने खतरा रहन्छ। सन् 1881 मा 5000 हाराहारीमा उखु खेती गर्न फिजी गएका भारतीयहरूले नै जनसाङ्ख्यिकीय रूपमा आक्रमण गरेर फिजीमा सन् 1996 मा महेन्द्र चौधरी प्रधानमन्त्री भई फिजी संरक्षित मुलुक जस्तो बन्यो। यसर्थ नेपालमा अहिले नागरिकता ऐन बनाउँदा यो कुरा व्यवस्था सही ढङ्गले नगरे भोलि देशमा पेपर म्यारेज गरी विदेशीलाई नागरिकता दिलाउने खतरा देखिन्छ। अझ यहाँ विवाह गरेर 6 महिना 1 वर्षमा सम्बन्ध विच्छेद गरे पनि नागरिकता त उनीहरूसँगै रहन्छ। त्यसै गरी उक्त नागरिकताधारी व्यक्तिले फेरि आफ्नै पूर्व देशको मान्छे पुनः विवाह गर्यो भने अर्को विदेशीलाई समेत नागरिकता दिलाउने सामर्थ्य राख्छ। यस्तो छिद्र राखेर कानुन बनाउनु हुँदैन। अङ्गीकृत नागरिकताको सवालमा हरेक देशले फरक फरक तरिकाहरू अपनाएका छन्। दक्षिण एसियाकै थुप्रै देशहरूले समेत नागरिकताको सवालमा कडाई गरेका छन्। नेपाल सरकारले पनि यस बारेमा केही अधिकार सहित व्यवस्थापन गर्ने बताएको छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि चामुण्डा बिन्द्रासनी नगरपालिका दैलेखको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। सूर्य बहादुर शाही प्रमुख, तारा कुमारी खत्री उपप्रमुख, चामुण्डा बिन्द्रासनी नगरपालिका दैलेख। विवाह गरेर आएकी महिलाले नागरिकताका लागि 7 वर्ष पर्खनु पर्ने तर्क तथ्यपरक र स्पष्ट नभएको प्रतिपक्षी दलका नेताहरूको टिप्पणी छ। तर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले आइतबार अङ्गीकृत नागरिकता नपाइन्जेल विदेशी महिलालाई आवासीय अनुमति पत्रको प्रस्ताव गरेको हो। नागरिकता सम्बन्धी कानुन संशोधन गर्नका लागि संसदमा पेश भएको विधेयकमा थप गरेको प्रस्तावमा त्यस्ता महिलाले प्रयोग गर्न पाउने अधिकारहरूका 7 वटा बुँदा थप गरिएको छ। 2075 साउन 22 गतेदेखि संसदमा विचाराधीन रहेको विधेयकलाई नेकपा सचिवालयको शनिबारको बैठकले निर्णायक मोडमा पुर्याएको छ। नेकपाले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिन उपयुक्त हुने निर्णय गरेसँगै नागरिकता विधेयक संसदबाट पास हुने दिशातर्फ उन्मुख भएको हो। नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अङ्गीकृत नागरिकताको प्रावधानबारे छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ, जसअनुसार त्यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि
भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। नेकपाले उक्त विधेयक संसदको यही अधिवेशनबाट सहमतिबाटै टुङ्ग्याउने र सहमति नजुटेमा मतदानबाट भए पनि टुङ्ग्याउने निर्णय गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत बहुमत रहेकाले विधेयक पास हुने पक्का पक्की देखिन्छ। समितिमा नेकपाका 15 जना, काङ्ग्रेसका 6 जना, जनता समाजवादी पार्टीका 4 जना, नेमकिपाका 1 र स्वतन्त्र 1 जना सांसदहरू रहेका छन्। गत बुधबारको बैठकमा समितिले सरकारलाई नागरिकताको विषयमा 5 दिनभित्र राजनीतिक सहमति खोज्न निर्देशन दिएको थियो। तर नेकपाको निर्णयपछि पनि राज्य व्यवस्था समितिले समेत त्यसैलाई मलजल गरेको देखिन्छ। समितिको आइतबार बसेको सचिवालय बैठकमा नागरिकता सम्बन्धी कानुन संशोधन गर्नका लागि संसदमा पेश भएको विधेयकमा थप गरेको प्रस्तावमा त्यस्ता महिलाले प्रयोग गर्न पाउने 7 वटा बुदामा अधिकारहरू व्यवस्थापन गरिएको छ। संशोधन ऐनको दफा 4 को उपदफा ख मा थाई आवासीय अनुमति पत्रको व्यवस्था गर्दै यस्तो अनुमति पत्र पाएका महिलाले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने उल्लेख गरिएको छ। उपदफा 1 को ग मा यी अधिकारलाई 7 बुदामा उल्लेख गरिएको छ, जस अनुसार यस्तो अनुमति प्राप्त महिलालाई चल अचल सम्पत्ति आर्जन गर्न, भोगचलन र बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न पाउने व्यवस्था गरिन लागि हो। यसैगरी पेशा व्यवसाय सञ्चालन गर्न पाउने, उद्योग व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्न पाउने, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न पाउने, सेवाग्राहीको हैसियतले कानुन बमोजिम निकायबाट प्राप्त गर्ने सुविधा, छुट जस्ता सेवा उपयोग गर्न पाउने, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न पाउने र राष्ट्रिय परिचय पत्र प्राप्त गर्न पाउने व्यवस्था गरिएको हो। यी अधिकारहरूमा राजनीतिक अधिकार र सरकारी जागिरमा दरखास्त दिन पाउने जस्ता अधिकारबारे उल्लेख गरिएको छैन। यस्तै अङ्गीकृत नागरिकता प्राप्त गरेपछि यो अनुमति पत्र स्वतः खारेज हुने यसैमा व्यवस्था गरिएको छ। यद्यपि मधेस पृष्ठभूमि भएका नेताहरूले भने यसको चर्को विरोध गरेका छन्। राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतोले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने प्रस्ताव संविधानको मर्म विपरीत रहेको बताउँदै अङ्गीकृत नागरिकका सन्दर्भमा जे बन्देज लगाउनु थियो संविधानले लगाइसकेकाले फेरि 7 वर्षको प्रस्ताव किन भन्दै प्रश्न गर्नुभयो। राष्ट्रियता र जीवनसँग जोडिएको विषयमा कसैले पनि खेलवाड गर्नु हुँदैन। बहुत ही संवेदनशील विषय हो। बडा सोच समझ गरेर यसमा कुरा गर्नुपर्छ, काम गर्नुपर्छ, नियम कानुन र संविधान बनाउनुपर्छ। लाखौं नागरिक कानुनको अभावमा नागरिकता प्रमाणपत्र प्राप्त गरी सकेको छैन, गरिरहेको छैन। जन्मसिद्धका सन्तान लगायत यो संवेदनहीनता राज्यले कसरी देखाउँदो रहेछ। लाखौं नागरिक चाहिँ नागरिकता प्रमाणपत्रको अभावमा उसको राष्ट्रियता माथि मात्रै प्रश्न होइन, उसको दैनिक जीवनमाथि समेत असर परिरहेको अवस्थामा नागरिकता प्रमाणपत्र प्राप्त गर्ने कानुनी व्यवस्था या सरकारको निर्णयबाट हुनुपर्ने काम समयमा नगरेर जनताप्रति उत्तरदायित्व भएर काम गरेको देखिँदैन। सत्तारूढ दल नेकपाकै प्रदेश 2 का अध्यक्ष प्रभु शाहले पार्टीको सचिवालय बैठकले गरेको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष शाहले उक्त निर्णय मधेसी जनताको भावना विपरीत रहेको भन्दै पुनर्विचार गर्न आग्रह गर्नुभएको हो।
मधेस पृष्ठभूमि भएका दलहरूले नेपाल भारत बीच परापूर्व कालदेखि चल्दै आएको रोटीबेटीको सम्बन्ध बिथोल्न र मधेसमा अविश्वासको वातावरण सिर्जना गर्न सरकार लागि परेको आरोप लगाउँदै अङ्गीकृत नागरिकताको सवालमा 7 वर्ष हदम्याद कायम गर्न नहुने र यो निर्णय मधेसी जनभावना विपरीत रहने बताउँदै आएका छन्। सरकारले अङ्गीकृत नागरिकता प्राप्त महिलाका लागि संशोधनमा ऐनको दफा 4 को उपदफा 1 खमा स्थायी आवासीय अनुमति पत्रको व्यवस्था गर्दै अनुमति पत्र पाएका महिलाले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने उल्लेख गरिएको छ। उपदफा 1 को गमा यी अधिकारलाई 7 बुँदामा उल्लेख गरिएको छ, जसमा सम्पत्ति आर्जन, भोग चलन र बेचबिखन, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न पाउने, विभिन्न पेशा व्यवसाय सञ्चालन गर्न पाउने, उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न पाउने, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा, छुट जस्ता सेवा उपयोग गर्न पाउने र शैक्षिक संस्थामा अध्ययन प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न व्यवस्था गरिए पनि राजनीतिक अधिकार र सरकारी जागिरमा दरखास्त दिन पाउने जस्ता अधिकारबारे भने उल्लेख गरिएको छैन। यस्तै अङ्गीकृत नागरिकता प्राप्त गरेपछि भने उक्त अनुमति पत्र स्वत खारेज हुने व्यवस्था समेत यसमा गरिएको छ। नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा चनाखो बन्दै गएको सरकारले नागरिकताको सवालमा सशक्त कानुन बनाउन आवश्यक देखिन्छ। नमस्कार।